हामी त्यसरी राति 10 बजे 10:30 बजे घरबाट निस्केर गयौँ अनि ऊ त्यहाँ माथि टाढामा एकजना दाईको घरमा गएर बसेको। त्यत्तिकै रातभरि पानी बिदो भएन, हामी त्यहीँ बस्यौँ रातभरि। मेरो त दोकानको सामान थियो, 2 लाखको सामान थियो त्यतिखेर, 2 ट्र्याक्टर सामान ल्याएर राखेको थियो यो घरभित्र, अनि त्यो अलिअलि छोरीहरूको गहनाहरू थियो, पैसाहरू थियो। खेतबाली त सबै धान यत्रो यत्रो गाँझ भएको थियो, सबै धान के अरे बगाएर लग्यो, बालुवा मात्रै ढुङ्गा र बालुवा मात्रै भयो। सामारीले पहिला हामीलाई खाने रासन ल्याइदिनु भयो, दाल तेल चामल, अनि पछि बच्चाहरूलाई हो त्यो शैक्षिक सामग्रीहरू दिनुभयो, अनि हामीलाई हो त्यो 15,000 रुपियाँ दिनुभयो। त्यही 15,000ले अहिले कति हामीलाई जीविकोपार्जन भएको छ। अनि हामी यो बाढीपछि चाहिँ सबै अब समुदाय सबै भएर गयौँ, हाम्रो सरहरू निजे सर, अनि हाम्रो यो के भन्छ अरे अहिले यहाँ आउने बहिनी सुषमा म्याडम नि जानुभयो हाम्रो लागि, ओडामा गएर नमरा सर सुषमा म्याडमहरू गएर हाम्रो लागि बोलिदिनु हुन्थ्यो, अनि त्यसरी नै अब सबैजना भएर हाम्रो लागि बोलिदिनु हुन्थ्यो, अनि हामीले नै ड्याम माग गरेपछि अनि ड्याम लगाइदिनु भएको हो।